नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ कसैका सामु शिर, न फैलाउनु छ कसैका सामु हात। यो हो म नेपाली। डिभाइड एन्ड रूल, फुटाउ र राज गर, बेलायतको मुख्य नीति। यही नीति हो आज गोर्खालीहरूले आमरण अनसन दोस्रो पटक गर्नु पर्यो। पहिला फुटाउ अनि राज गर यतिसम्म हाबी भइसकेको छ कि त्यसलाई तोड्नको लागि सायद जेनेरेसन टु जेनेरेसन नै लाग्नेछ। 207 वर्षसम्मको विभेद, 32 वर्ष लामो यो गोर्खालीहरूको विभेद विरुद्धको आन्दोलन अहिलेसम्म पनि भनेको जस्तो सफलता हासिल गर्न नसक्नु र मुख्य माग नै पूरा नहुनुको कारण पनि यही हो। बेलायतीले हाम्रा जनजातिका युवा 12-13 बच्चा भनौँ 15-17 का लागि लगेर यसरी उनीहरूको ब्रेन वाश गरिदियो कि तिमीहरू यो नेपालको सबैभन्दा उत्कृष्ट मान्छे हौ, विशिष्ट श्रेणीका नागरिक हौ, त्यही भएर तिमीहरूलाई गोर्खा भर्तीमा ल्याइएको छ। तिमीहरूले पाउने जागिर, तिमीहरूले पाएको तलब, तिमीहरूले गाउँमा देशमा पाउने मान सम्मान, विश्वमा तिमीलाई बहादुर भनेर चिनिने यो सबै तिमीहरू उत्कृष्ट भएर नै पाएका हौ। त्यसैले तिमीहरूले गरेको यो काम, तिमीहरूले प्राप्त गरेको यो शौर्य, यो नाम, यो प्रसिद्धिप्रति नेपालका अन्य जातिहरूलाई असह्य छ। उनीहरू चाहँदैनन् कि तपाईहरू यसरी प्रसिद्ध हुनुस् र तपाईहरूको जीवनशैली यति सुध्रियोस्, मान सम्मान संसारभरि पाइरोस् र बेलायतले विश्वास गरिरहोस्। त्यसैले अन्य जातिका समुदायहरूप्रति सदैव चनाखो हुनु, कदापि विश्वास नगर्नु। हामी ब्रिटिस मात्र हौं, तपाईहरू जनजातिलाई विश्वास गर्ने, तपाईहरूलाई विश्वास गरेर हामीले हाम्रो युद्धको अग्रपन्थीमा राख्यौं, किनकि तपाईलाई नेपालको राजनीति र नेपालमा रहेका अन्य जातिहरूले मन पराउँदैनन्। हो, यही कुरा यसरी ब्रेन वाश गरिदियो कि आजको मितिसम्म पनि त्यो लागू भइरहेको छ। आजको मितिसम्म पनि हाम्रा भूतपूर्व गोर्खालीहरू एकै अर्कालाई विश्वास गर्न डराउँछन्। अझ भर्तीभन्दा बाहिरका समुदायहरूसँग त यतिसम्म डराउँछन् कि उनीहरू आफ्नो कुरा भन्न पनि चाहँदैनन् र उनीहरूको कुरा सुन्न पनि चाहँदैनन्। यतिसम्म बनायो बेलायतले ताकि सदैव हाम्रा सोझा नुनका सोझो गर्ने वीर बहादुर गोर्खालीहरू जनजातिका छोराहरूलाई आफ्नो साम्राज्य विस्तारको लागि अग्रपङ्क्तिमा मर्न र मार्न लगाउन सकियोस्। यही थियो बेलायतको नीति। यो नीति आज पनि यही विद्यमान छ। मैले यो 15 वर्ष गोर्खालीहरूको यो आन्दोलनमा सक्रिय भइरहँदा गरेको अनुभव यही हो कि ती हाम्रा कलिला बाल बच्चाहरूलाई यसरी उनीहरूको ब्रेन वाश गरिदियो कि उनीहरू अरू कुरा पत्याउनै सक्दैनन्। गोरा र हाकिमले भनेको बाहेक अरूको कुरा त सबै झुटो भन्ने छन्। पल्टन भित्रै पनि लडाईँ गराइदिन्छन्। पल्टन भित्र नै फुटाएर राज गर्छन्। भन्छन्, हेर तिमीले पाएको यो पदवी, तिमीले पाएको यो प्रमोसन, तिमीले खाने तलब देखेर तिम्रो अर्को साथी जल्छ, त्यही भएर होशियार हुनु, कसैलाई पनि आफ्नो मनको कुरा नभन्नु, कसैलाई पनि विश्वास नगर्नु। बस गोर्खाली आन्दोलन अन्त्य नहुनुको कारण पनि यही हो। त्यही भएर हाम्रा गोर्खाली लिडरहरू पनि नेता, प्रधानमन्त्री, मन्त्री, कर्मचारीहरूकोमा आफ्नो कुरा राख्न जाँदाखेरि उहाँहरू आँखामा आँखा राखेर कुरा गर्न सक्नुहुन्न, किनकि त्यस्तै बनाइदियो बेलायतले। त्यो बिचरा 13, 14, 15 वर्षको कलिलो उमेरमा जे छाप पर्छ त्यही छापले जीवनभरि काम गरिरहन्छ। यो कुरा बेलायतलाई थाहा थियो, त्यही प्रयोग गरेर र त्यसैको फाइदा आज पनि बेलायतले लिइरहेको छ। कहीँ पनि युद्ध होस्, सबैभन्दा पहिले खतरा ठाउँमा, डर्टी, डेन्जर र डिफिकल्ट ठाउँमा हाम्रै मान्छे, हाम्रै युवाहरूलाई प्रयोग गर्छ। यदि बत्यार लाग्दैन भने अहिले मात्रै भएको युद्धहरूमा हेर्नुहोस्, हाम्रा जति मानिसहरू कि अरू मरे, अरू फ्रन्ट लाइनमा पुगे, यही हामीले बुझ्न सकेनौँ। र हाम्रो देशको राजनीतिक नेतृत्व गर्ने नेताहरू, देशको नेतृत्व गर्ने सरकारहरूले यसमा चासै दिन चाहेनन्। सानातिना डिएफआइडी यस्ता सहयोगहरूबाट नै चुपचाप बस्यो। गोर्खाली आन्दोलन अहिले 32 वर्षमा पनि दौडिरहेको छ। यो विषयमा हामीले लेखेको एउटा सानो रिपोर्ट, त्यसपछि बाँकी कुराकानी गरौँला। डिभाइड एन्ड रूल,
फुटाऊ र राज गर। बेलायतको सफल नीति 207 वर्षको लामो बेलायती भूतपूर्व गोर्खाली सेनाहरूको विभेद विरुद्धको 32 वर्षको लामो आन्दोलन सफल हुन नदिन निकै काम गरेको छ। ती हाम्रा जनजातिका कलिला 14-15 वर्षका बालकलाई लगेर यसरी उनीहरूमा छाप छोडेको छ कि उनीहरू कसैको पनि विश्वास गर्दैनन्। झन् अर्को समुदायको मान्छेलाई त पटक्कै विश्वास गर्दैनन्। त्यति मात्र होइन, गोर्खा भर्ती हुन पाउनु भनेको ठुलो कुरा हो। तिमीहरू अरू नेपालीहरू भन्दा विशिष्ट छौ। तिमीहरू भर्ती हुन पाएकोमा उनीहरूलाई तिमीहरूसँग रिस छ। तिमीहरूलाई भट्काउन सक्छ। तिमीहरूले पाएको बहादुर गोर्खालीको सम्मान अरू नेपालीहरूलाई पटक्कै मन पर्दैन। त्यसैले कहिले पनि अरूको विश्वास नगर्नु। पल्टनमै पनि तिमीहरूले पाउने मान सम्मान प्रमोसन देखेर डाहा गर्छन्। कसैको कुरा नसुन्नु, कसैलाई विश्वास गरेर आफ्नो कुरा नभन्नु। हामी ब्रिटिस मात्र हौं तिमी गोर्खालीहरूको भलो चाहने। हामीले तिमीहरूलाई जागिर दिएका छौं, पैसा दिएका छौं, खान दिएका छौं, लाउन लुगा दिएका छौं, टेबुलमा बसेर चम्चा काँटाले खान सिकाएका छौं। तिमीहरूलाई इज्जत दियौं। तिमीहरूको कत्रो सम्मान छ। तिमीहरूले पाएको जागिर पैसाले गर्दा। तिमीहरूले गाउँमा मुलुकमा पाउने मान सम्मान सबै बेलायतले गर्दा पाएका हो। यस्तो सम्मान अरू नेपालीहरूले पाउँदैनन्। तिमीहरू अरू नेपाली भन्दा विशिष्ट श्रेणीका नेपाली हो। त्यसैले कसैको विश्वास नगर। नेपालका बाहुन क्षेत्री आफूलाई ठुला जाति मान्नेहरूले तिमीहरूले गरेको प्रगतिमा डाहा गर्छन्। किनकि ब्रिटिसले तिमीहरूलाई यति ठुलो मौका दियो। बेलायती रानीको सेना विशेष गोर्खा सेना बनायो। अरू जातिले यस्तो मौका पाउँदैनन्। तिमीहरू मात्र हो नेपालको विशिष्ट नागरिक। त्यसैले हामीलाई मात्र विश्वास गर्नु। हामी ब्रिटिस मात्र तिम्रो हौं। तिम्रो समुदायको तिम्रो भलो चाहने। नेपालमा तिमीहरूको बहादुरी क्षमता देखेर नेपालका शासकहरू डराउँछन्। त्यही भएर तिमीहरूको भलो हेर्न चाहँदैनन्। तिमीहरूले पाएको हामीले दिएको सम्मान तिम्रो मान्छेहरूलाई पटक्कै मन परेको छैन। यस्तै यस्तै पाठ सिकाए ती कलिला बालकहरूको मस्तिष्कमा, ताकि बेलायतको लागि सधैँ मार्न मर्न तयार रहन्। उनीहरूले जे दियो त्यसैमा खुसी रहन्, ताकि अरू कसैले भड्काउन नसकोस्। उसले चाहेको बेलामा चाहेको ठाउँमा हाम्रो मान्छेलाई जहाँ जहिले पनि प्रयोग गर्न सकोस्। भोलि नेपालले भर्ती बन्द गर्न खोज्यो भने पनि जनजातिहरू विद्रोहमा उभिउन् र उसको स्वार्थ पूरा भइरहोस्। आज पनि त्यो ब्रिटिसले सिकाएको पाठ जनजातिहरूमा जीवितै देखिन्छ। गोर्खा भर्तीमा जान चाहनेहरूको भिड दिन प्रतिदिन बढ्नु, अन्य समुदायका युवाहरूको पनि आकर्षण बढ्नु एउटा प्रमाण हो। यति मात्र कहाँ हो र? लाहुरे पल्टनमा भर्ती भयो भन्ने बित्तिकै छोरीका बाबुआमा पल्टनेलाई छोरी दिन तछाड मछाड गर्छन्। झन् पहिलो छुट्टीमा आउँदा राजा महाराजालाई जस्तै मान सम्मान पोसिली अनि गाउँभरिकै सुन्दरी केटीसँग विवाह गर्न अफर गर्छन्। कसलाई मन पर्दैन मान सम्मान? झन् त्यसमाथि गाउँकी राम्री महिलालाई जीवन साथी बनाउन पाउँदा। यही आकर्षणले हाम्रा जनजाति युवाहरूको मनमा गहिरो छाप बसायो। बेलायत हिजो पनि सफल भयो, आज पनि सफल छ। आजको मितिमा पनि गोर्खालीहरू कसैलाई विश्वास गर्न सक्दैनन्। नेता, मन्त्री, प्रधानमन्त्री, कर्मचारीहरूसँग कुरा गर्दा आँखामा आँखा जुदाएर प्रष्ट आफ्ना कुरा राख्न सक्नुहुन्न। यस्तो बनाइदियो हाम्रो मान्छेलाई बेलायतले, ताकि उसले हाम्रो मान्छेलाई जहाँ जहिले जसरी पनि प्रयोग गर्न सकोस्। गोर्खाली आन्दोलन 32 वर्ष लम्बिनुमा पनि यही फुटाऊ राजगरको सूत्र प्रयोग भइरहेछ। यस्तै यस्तै पाठ सिकायो हाम्रा ती कलिला मस्तिष्कहरूमा, जुन आज पनि उहाँहरूको मस्तिष्कमा जीवित छ। बेलायतको फुटाऊ र राजगर नीतिको पहिलो सूत्र हो, जुन आज पनि लागू भइरहेको छ। आज पनि गोर्खालीहरू एकले अर्कालाई विश्वास गर्दैनन्। यदि विश्वास गर्ने भइदिएको भए आज यो आन्दोलन 32 वर्षसम्म लम्बिँदैन थियो।
आज हाम्रा साथीहरू बेलायतमा प्रधानमन्त्रीको कार्यालय अगाडि आमरण अनसन दोस्रो पटक बस्न पर्ने बाध्यता थिएन। यति मात्र कहाँ हो र, पल्टनमा नाम निस्किने बित्तिकै उसको गाउँको रवाफ, पल्टनबाट पहिलो छुट्टीमा आउने बित्तिकै उसको रवाफ, पल्टनबाट जाने बित्तिकै उसको रवाफ, उसको प्रतीक्षामा गरिने कार्यक्रम, उसको प्रतीक्षामा गरिने समय, बयान यति मनमोहक बनाइदिएको छ कि बेलायतले कि गोर्खा भर्ती हुनु भनेको नेपालको विशिष्ट श्रेणीको नागरिक हुनु हो, यो जो पाए त्यहीले पाउन सक्दैनन्, नपाउनेहरूले यसलाई रोक्नलाई आन्दोलन गर्छन्, यो ठिक छैन भन्छन्, जल्छन्, केवल त्यो गोर्खालीहरूको प्रगति देखेर जलेका हुन् भन्ने बनाइदियो। हुन त बेलायतले झन्नै विश्वलाई आफ्नो कब्जामा गरिसकेको थियो। प्रथम विश्वयुद्ध या दोस्रो विश्वयुद्धमा आर्थिक नीतिमा, सामाजिक नीतिमा या व्यावसायिक नीतिमा कुनै त्यस्तो नीति बेलायतले बाँकी राखेको छैन कि यो संसारलाई आफ्नो आधिपत्यमा लिनुको लागि। सबैभन्दा ठुलो युद्ध गरेर जित्ने अभियानमा सबैभन्दा पहिले हाम्रै मान्छेलाई अगाडि लगायो, हाम्रै मान्छेलाई मर्न लगायो। करिब 10 लाख युवाहरूले बेलायतको सेवा गरे, तर पाए के? कतिले त आफ्नो युद्ध सकिसकेपछि एउटा सेतो कात्रो र 2000 रुपियाँ नेपाली लिएर नेपाल फर्केका छन्। मैले धेरैवटा यस्तो रिपोर्ट देखाएको छु। यदि यहाँहरूलाई अझै पनि हेर्ने रहर छ भने म यहाँहरूकै अनुरोधमा फेरि पनि देखाउन कोसिस गर्नेछु अर्को कुनै श्रृङ्खलामा कि बेलायतले कतिसम्म हामीमाथि गरेको छ विवेक। अब यो अन्तिम समय आयो, यो अन्तिम लडाईँ उहाँहरूले भनिरहँदा हामी नेपालीहरू हाम्रो मान सम्मान प्रतिष्ठा र हाम्रो आत्मस्वाभिमानको लागि एक हुनु जरुरी छ। देशका प्रधानमन्त्रीदेखि लिएर सडक बढार्ने जिम्मेवारी पाएका सम्मले पनि यसलाई चनाखो भएर बुझ्नु जरुरी छ। आन्दोलन भइरहेको छ, आमरण अनसन सुरु भइसक्यो हिजोदेखि, तर हाम्रा गोर्खाली दाजुभाइहरू यस्तो भ्रममा परेका छन् कि यदि त्यो आन्दोलनमा गयो भने सबैलाई नेपाल फर्काइदिन्छ, पेन्सन काट्दिन्छ भनेर एउटा संगठनले फैलाएको भ्रममा उहाँहरू आन्दोलनमा सहभागी हुन सक्नु भएको छैन। के यो सम्भव छ? आजको यो 21औं शताब्दीमा बेलायतले कसैको पेन्सन काट्नु, दिइसकेको अधिकार खोज्नु, सेटलमेन्ट राइट पाइसकेका र पुगिसकेका हाम्रा बच्चाबच्ची त्यहाँ भएकाहरूलाई त्यहाँबाट लखेट्न सक्छ? कसरी पत्याउनुहुन्छ तपाईहरू? हो, बेलायतले फुटाउ र राज गरेको नीति त्यही बेलादेखि लगायो जब हाम्रा युवाहरू कलिला थिए। त्यही आज पनि प्रमाणित भइरहेको छ। आज पनि गोर्खालीहरू सबै आन्दोलनमा सरिक हुन नसक्नुको कारण यही हो। त्यस्तै गरेर अर्को एउटा संगठन छ सबैभन्दा पुरानो, ऊ यहाँका पार्टीहरूलाई यहाँको राजनीतिक दलमा गएर के भनिरहेको छ भने सत्याग्रह सङ्घर्ष समिति भनेको त नेपाली काङ्ग्रेसको भातृ संगठन हो भनेर। एकपटक सोच्नुहोस् तपाईँ संगठनका पुराना अगुवाहरू, तपाईहरू कुन कुन संगठनमा आबद्ध हुनुहुन्छ सबैलाई थाहा छ। के सत्याग्रहले तपाईहरू यो संगठनमा आबद्ध हुनुहुन्छ भनेर तपाईहरूले जस्तै कुरौटेपना देखाएको छ र कसैले लगाएको छ? छैन नि। किन यो आन्दोलनलाई कमजोर बनाउन तपाईहरू यसरी मरिहत्ते गरेर तन मन धन लगाइराख्नु भएको छ? मैले सुनेको छु अहिले गेसोका सभापति कृष्ण कुमार राईको घरमा हरेक दिन जस्तो रात्रि भोज हुन्छ, त्यहाँ नेता मन्त्रीगणहरू पनि आउने खबर पाएको छु। भर्खरै मात्र एकजना पूर्व मन्त्रीको ड्राइभरलाई त्यहाँको मोटरसाइकलले हिर्काउँदा भएको दुर्घटनामा अझ पत्ता लागेको छ। हामी त्यो रिपोर्ट पनि तपाईलाई देखाउँला। तर आन्दोलनलाई कमजोर बनाउने कोसिस कसैले पनि नगर्नुहोला, यो ठुलो श्राप लाग्नेछ। आज नभए पनि भोलि, तपाईले नभए पनि तपाईका नाति पनाति छोराछोरीहरूले देशको पाप भोग्नु पर्ने हुन सक्छ। म मेरो व्यक्तिगत रूपमा भन्दा न म पल्टनमा भर्ती भएको छु, न मैले पेन्सन पाउँछु, न म जनजातिको छोरा नै हुँ, तर यो मेरो देशको समस्या। म जस्तै लाखौं नेपालीहरूले बुझिसकेका छन् कि यो देशको समस्या हो, केवल जनजातिहरूको मात्रै समस्या होइन। जनजातिहरूको इमानदारीताको फाइदा लिएर तात्कालीन सत्तामा रहेकाहरू र बेलायतको स्वार्थको लागि जनजातिहरूको नेपालबाट निमुट्यान्न गर्ने षड्यन्त्र मात्र भएको हो। यो कुरा जनजातिले मात्र होइन, अन्य नेपालीहरूले पनि बुझिसकेका छन्। यो विषयमा फेरि पनि हामी कुराकानी गरौँला। अब म तपाईहरुलाई फेरि हिजो अस्ति जस्तै नेताजीको घरमा लैजानेछु। वहाँ आमरण अनसन चलिरहेको छ, यहाँ कूटनैतिक दबावहरू भइरहेका छन्। आज बिहान हामीले रातोपुल स्थित
युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापालाई आज हामीले उहाँकै निवासमा भेट्यौं र उहाँलाई जानकारी दियौं वर्तमान अवस्थाको बारेमा। हेरौं त्यो भिडियो जस्ताको तस्तै कुनै पनि सम्पादन नगरिकन। खास गरी यहाँ हाम्रो सत्याग्रहको नेपाल सत्याग्रह टिमको अहिले हाम्रो चाहिँ संयोजन गर्नुहुन्छ। विशेष गरी हाम्रो अहिले हुँदै गरेको भुपुको जो आन्दोलन हुन्छ कति त हामीलाई ज्ञातै होला होइन। ती कुराहरू अलिकति ब्रिफ डिटेल चाहिँ उहाँले भनेर हजुरमाथि हाम्रो अनुरोध के छ भनेर उहाँ त लाल घिसिङ हुन्छ होइन भन्नु अरू सबैलाई मानिसको टाइमले बोलाएको हाम्रो राजा घरि सामने हजुर बुवा पिट्नुभएको छ झन्डा बनाउनलाई भनेर लास राखेर पुरिराख्नु भएको छ। त्यही भएर ए हजुर अब हामीसँग 10-15 मिनट मिल्छ 15 मिनट जस्तो त्यसको छोटो गरौँ न। शैलेश बाबु सङ्गतलाई फोन गरेर म हालेर हाट्नु कति बजी ल्याउने चाहिँ पस्छ यही ब्रह्माण्डमा ल्याएर राखिसकेको छ। मैले हिजो शरणसँग पनि कुरा गरेको थिएँ लन्डनमा। शरणले के टेक्स्ट गरेँ तपाईँलाई? गरे हुन्छ मैले त हेर्दै भएको मैले शरणलाई भनेको थिएँ उसलाई ल हामी जाँदैछौँ शरण एकचोटि हेर बाबु भनेर। हामी चाहिँ यो गोर्खा अर्गनाइजेसनको धेरै अर्गनाइजेसनहरू छन्। त्यो अर्गनाइजेसनहरू सङ्गठित एलाइड फोर्स सत्याग्रह सङ्घर्ष समिति हो। यो हामी यहाँ मलाई 15-20 मिनट लाग्छ है। ल म एकदम क्या भन्दै गरेँ है दिदीलाई भन्दै गरेर म यहाँ ब्रिटिस गुर्खाको टाइगर आउनु भएको छ त्यही भएर आयो दौडिहाल्छु है। सुन्दर पनि सुन सुन्दर पनि कुरा बुझाइराख्नु म दाइसँग 10 मिनटमा सकेर 2 मिनटसित पुगिहाल्छु। त्यसैले यो सत्याग्रह सङ्घर्ष समिति भने जति पनि गोर्खाको अर्गनाइजेसनहरू छन् होइन पहिला यो हाम्रो दिपक बहादुर गुरुङ चिन्नुहुन्छ होला उहाँको नेसा भन्ने थियो अनि पदमबहादुर गुरुङको गेसो भन्ने थियो। हाम्रो यो यिनीहरू सबै अहिले चाहिँ यो सत्याग्रहमा सामेल छन्। मेरो नाम चाहिँ लालबहादुर घिसिङ म चाहिँ यसको संयोजक नेपालमा यसको चिफ संयोजक चाहिँ लन्डनमा छ। अहिले तपाईँको हाम्रो विषयमा हजुरलाई धेरै थाहा छ। मोटामोटी मात्रै भन्छु करेन्ट कुरो मात्रै भन्छु। अहिले हामी यो समानताको मुद्दा मानव अधिकारको मुद्दा आदिले लिएर हामी सङ्घर्ष गरेको 2046देखि जति बेला नेपालमा राजनीतिक परिवर्तन त्यहाँदेखि हामी छौँ। अहिले 32 वर्ष भएछ कि हामीलाई त्रिपक्षीय सन्धि अनुसार समान पे समान व्यवहार सबै बेनिफिट्सहरू हाम्रो ब्रिटिस काउन्टर पार्टसँग आउनु भन्ने प्रश्न लेखिएको छ तर त्यो अहिलेसम्म भएन। त्यसले गर्दाखेरि हामी यो 2013मा सत्याग्रह गर्नु हामीले 15 दिन त्यसले सानोतिनो कुरोहरू सम्बोधन गरेको छ तर हाम्रो मुख्य माग समान पेन्सनको समान बेनिफिट्सको सम्बोधन भएको छैन। त्यसले गर्दाखेरि हामीले फेरि ब्रिटिस सरकारले अनि नेपाल सरकारले पनि त्यसको कपी गरेर 3 मे 2000 यो साल हामीले 1 महिनाको अल्टिमेटम 3 मेमा बोरिस जोन्सनको गभर्मेन्टलाई यता ओलीले त्यो कपी गरेर मोदी सरकारले त्यसो केही सम्बोधन भएन। त्यस कारण फेरि हामीले 15 जुलाईमा फेरि 1 महिना त्यसले त्यही अल्टिमेटमलाई स्मरण गराएर बोरिस जोन्सनको गभर्मेन्टले लेखेको लु अब तिमीले पहिलोको हाम्रो अल्टिमेटम अवज्ञा गर्यो अब यसलाई पनि तिमीले नेग्लेक्ट गर्छौ भने हामी 21 जुलाईदेखि 24 घन्टा लिए हङ्गर स्ट्राइकमा जान्छौँ। तिमीले त्यो 13 दिन चाहिँ हाम्रो भिसीहरू 13 जना छन् उनीहरूको नाममा हामीले 13 दिन दिल्ली हङ्गर स्ट्राइक कम्प्लिट गरिसक्यौँ। केही सम्बोधन भएन र हामी हिजोदेखि चाहिँ हाम्रो 3 जना समितिका सदस्यहरू एकजना ज्ञानराज राई एकजना धनबहादुर गुरुङ र एकजना विधवा महिला पुष्पा राणा भइदिए हिजोदेखि आमरण अनसनमा गयो। अनिश्चितकालीन आमरण अनसन
Hunger strike unto the death. This is a very serious matter. That is one of the reasons we came to see you. त्यसले गर्दाखेरि अहिले जति पनि हाम्रो नेताहरू छन्, सांसदहरू छन्, उहाँहरूको बोलीहरूले ड्यासिङ अनि हाम्रो व्यथालाई मनन गर्ने देखिन र हजुरमा चाहिँ ठुलो एक्सपेक्ट गरेर उहाँहरूले पनि गोपालजीसँग रिक्वेस्ट गरेर हामी थ्याङ्क यू भन्नु। अब हामीले हजुरलाई विनम्र अनुरोध चाहिँ तपाईँको समयलाई फोकस गर्दै दुईवटा कुरो चाहिँ हजुरले प्रधानमन्त्रीलाई भनेर भन्छ कि अथवा संसदमै संसद कहिले बस्दा त्यहाँ पनि विशेष समय लिएर हजुरले हाम्रो मुद्दा उठाइदिनुपर्छ भन्ने हाम्रो अनुरोध छ। यसमा दुईवटा कुरो चाहिँ अब यो तीनजना यो आमरण अनसनमा गइसकिसकेपछि त्यो त ज्यानको मतलब छ अनि हाम्रो राष्ट्रको मतलब छ। यो राष्ट्रियताको मुद्दा चाहिँ यो खालि नेपालको मात्रै नभएर यो हाम्रो गोर्खालीको मात्रै नभएर राष्ट्रिय मुद्दा बनिसकेको छ। अब विभिन्न आइडियोलोजीको होला, आदर्श होला, विचार होला, तर राष्ट्रियता मानव अधिकारको मुद्दामा यहाँहरू सबै एकै ठाउँमा उठिराख्नु भएको छ। त्यस कारण यो मुद्दालाई पनि हजुरले त्यसरी नै हेरिदिनुहुन्छ भन्ने मेरो आएको छ। अब भयो के भयो भनेदेखि यसमा अलिकति ब्याकग्राउन्ड पनि हजुरको समयले एउटा त्रिपक्षीय सन्धिलाई त ब्रिटिसले एकलौटी मुनिमानी गर्यो भयो, तर त्योभन्दा पछि हामीले 2013 को त्यो सत्याग्रह गरिसकेपछि त्यहाँको क्यामरिन गभर्मेन्टले एउटा एकिकृत अल पार्टी पार्लियामेन्ट्री ग्रुपको एउटा आयोग बनाएको थियो, त्यसले पनि केही काम गरेन। त्यसकारण ब्रिटिसले आफै 2016 मा फेरि हामी एग्रेसिभ भएर जाँदाखेरि ब्रिटिसको हेल्थ मिनिस्टरले म्याथल्याङ्कसले अब त्यसो नगरौँ, अब एउटा जोइन्ट टेक्निकल टिम बनाउँ। हाम्रो ब्रिटिस सरकारको तर्फबाट एउटा नेपाल सरकारको चाहिँ प्रतिनिधि नेपाली राजदूत लन्डन र सत्याग्रहको एउटा प्रतिनिधि भनेर त्यो प्रतिवेदन बन्नु 1 वर्ष लगाएर त्यो प्रतिवेदनमा के लेखिएको छ भनेदेखि अब हामीले 13 बुँदे माग राखेको उठाएको त्यहाँनिर त्यो 13 बुँदामा ब्रिटिस गभर्मेन्टले त्यो उनीहरूको प्रतिनिधिले हरेक शब्दमा हरेक सेन्टेन्समा त्यो प्रतिवाद गरिरहेको छ। अनि त्यसको कन्क्लुजन के छ भनेदेखि अब यो हाम्रो समितिले गर्ने यति नै हो। अब यो चाहिँ नेपाल सरकार र युनाइटेड किङडमको सरकार मिलेर एउटा निष्पक्ष निकाल्नुपर्छ भनेको छ। त्यो चाहिँ कुरो हो 22 मार्च 2018 को। भोलि गभर्मेन्टले हामीले डेलिगेसन गरेर भन्दाखेरि उहाँले यो चाहिँ नि 18 यो चाहिँ नि म 2 महिनाभित्रमा सबै सम्बन्ध गरिसक्छु भन्ने आएको थियो। लाइकवाइज ब्रिटिसको भेटरन मिनिस्टरले पनि म केही हप्ताभित्र गर्छु भने त अहिलेसम्म भएको छैन। अब मानिसले एउटा डकुमेन्ट सबै यहाँनिर छ तपाईँको टाइम 12 फरवरी 2018 मा नेपाल सरकारले 2020 मा आज 14-15 महिना हो एउटा पत्र लेख्यो ब्रिटिस सरकारले कि यो ट्राइपार्टाइट एग्रिमेन्ट चाहिँ 74-75 वर्ष भइसक्यो, यसलाई चाहिँ नि यो त्यसले अनुमोदन गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, अनि गोर्खाहरूको मुद्दालाई चाहिँ समाधान गर्छु भनेर प्रश्न लेखिएको छ। यसको कुनै समाधान भएको छैन। अनि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि नेपाल सरकारले 2019 मा यस्तै छिटो सम्बोधन गर भनेर सरकारलाई निर्देशन दियो, सरकारले केही पनि गरेन। त्यसकारण माननीयले फेरि आखिरमा सबै कुरोहरू यहाँनिर छ। यो हिजोदेखि यो हाम्रो सत्याग्रह 3 जना साथीहरू बसिरहेको छ, यसलाई कसरी अलिकति साम्य बनाउने हुन्छ भने यसलाई रोक्नु पर्यो। अर्को चाहिँ डायलग चाहिँ एउटा डायलग कमिटी, उच्च स्तरीय डायलग कमिटी हजुरहरू जस्तो बसेर दुईटा सरकारको तुरन्त होस् भन्ने चाहिँ हाम्रो धारणा रिक्वेस्ट र हजुरको समय छैन। मैले भन्ने कुराहरू सबै यहाँनिर छन्। हाइलाइट गरेको छ मेन कृष्ण मान्यज्यूले अलिकति थप्नु पऱ्यो। म पनि यहाँ उपसमितिको संयोजकको नाताले विशेष गरी हाम्रो नेपाल
बाट यो भर्ती के को आधारले त्यत्तिकै हावामा गरिरहेको छ। सिङ्गापुर पठाएको छ, ब्रुनाई पठाएको छ। यो चाहिँ एउटा सन्धि हुनुपर्छ नि, यो देश हो नि, एउटा चाहिँ एमओयू हुनुपर्छ नि। तपाईँले कति श्रमको गर्नुभएको छ त, तपाईँले गर्नुभएको कुरा हामी बुझ्छ देखिरहेको छौँ। यो केही नभइकन त्यो सडिएको त्यो कुन चाहिँ राणाकाल त पहिलाको राखेर त्यत्तिको चाहिँ त्यो उनीहरूले नै चाहिँ यो रद्दी भइसक्यो भने, रद्दी टोक्रीमा गइसक्यो भनेको ऊमा चाहिँ त्यत्तिकै भर्ती भइरहेछ। यसको चाहिँ यो होस्, दुई पक्ष सन्धि होस्, बरु हामीलाई पेन्सन नदियोस्। दुई पक्ष सन्धि त हुनु पऱ्यो नि। सिङ्गापुर पनि त्यत्तिकै चाहिँ पठाइरहेछ, हामी त भेडा बाख्रा त होइन। प्लिज हजुर जस्तोले चाहिँ गर्नु सक्नुहुन्छ र रिक्वेस्ट गर्छु। यो पर्सि ट्युजडे संसद छ मङ्गलबार, म आज रिक्वेस्ट गर्छु। रिक्वेस्ट गरेको छ भने समय मलाई उपलब्ध भयो भने मङ्गलबारको संसदमा यो कुरा राख्ला। एउटा त्यसैमा के छ भने विशेष गरी छोटकरीमा हजुरलाई भन्छु भन्दै त्यो टाइपाट्रीमा चाहिँ हामी चाहिँ ब्रिटिस सर हुनुपर्ने, हामी ब्रिटिसको नोकरी गर्ने, कसम खाने। तर अब सबै पे एन्ड पेन्सन चाहिँ विशेष गरी प्री 1997देखिको चाहिँ हामीलाई पनि डिभाइड गर्यो, 3 डिभाइडमा चाहिँ त्यो लागु नहुनु। तर अब हामीलाई स्टिल इन्डियन करेन्सीमा इन्डियन पे एन्ड पेन्सन प्लानमा राख्यो, विच इज कम्प्लिटली एकदम अनफेयर हो होइन। र अब पहिला त बोल्नु सकेन हामी पञ्चायतकालीनमा के राजाको पालामा, तर पछि हाम्रो गेसो फर्म भयो, धेरै कुराहरू भयो। तर स्टिल 32 वर्षसम्ममा चाहिँ स्टिल हामीलाई चाहिँ अझै पनि हामी भारूमै पक्छौँ र इन्डियाकै हुन्छ। हामीलाई फसायो 2013 जुन हाम्रो अमृतसर भयो त्यसमा पनि हामीलाई ललिपप दिएर फसायो, यो दिन्छु भने। त्यसै कारणले त्यो जुन जोइन्ट टेक्निकल टिमको रिपोर्ट अनुसार भएन। अर्को कुरा हाम्रो हजुरले चाहिँ अब मुख्य कुरा के सोधिदिनु भयो भने हामी ब्रिटिसको लागि नोकरी गरेको हो कि इन्डियाको लागि गरेको होइन। हामी युनियन ज्याकको लागि गऱ्यो नि, रगत त बगायो हो, नेपालको लागि बगाएन सरी। अब तर हो त्यो अनि हामीले पाउनुपर्ने काम के हो त्यो एउटा कुरा। र अहिले हामीले 18 दिन चाहिँ हामीले रिले अनसन बस्यो होइन। र उनीहरूलाई इनफ टाइम दियो, पहिला पनि हामीले जताएको हो हामी यसरी गर्छौँ, हाम्रो माग पुरा भएन भनेको। तर त्यो पिरियडसम्म उनीहरूले अहिलेसम्म भएन। तर अब कुरा चाहिँ के भयो भने अब चाहिँ प्रपर हाम्रो स्टाफ 3जना बस्दैछन्, हाम्रो बसिसक्यो, हिजोबाट बस्यो, हिजोबाट अनसन बस्दैछ। अब त्यसमा कुनै दुर्घटना भयो भने को जिम्मेवार? नेपालको एउटा देशले त्यति चाहिँ ब्रिटिसलाई सोध्नु सक्छ कि सक्दैन, पर्ने हो कि होइन भन्ने चाहिँ हाम्रो कुरा। किनभने नेपालको नागरिक बेलायत त बसेछ आफ्नो अधिकारको लागि, आफ्नो डिग्निटीको लागि, आफ्नो सबै कुरा हो। हामी पैसा खानै नपाएर मात्र त होइन होइन त्यो कुरा। गगनजी तपाईँ एउटा क्लियर, अहिले फेरि परराष्ट्र प्रधानमन्त्रीज्यूलाई हामीले भेटिसकेपछि प्रधानमन्त्रीज्यूले के खबर गर्नुभएको छैन परराष्ट्र मन्त्रालयमा तुरुन्तै यसमा कारवाही गर्नु भनेर। तर परराष्ट्र मन्त्रालयले हिजो राति 8 बजी हामीलाई चिठी पठाएको छ हङ्गर स्ट्राइक रोक्नु भनेर। तर एकदम फितल हो, फेरि तपाईँले यसमा गरेर अल्झाउन सक्छन्। परराष्ट्र मन्त्रालयले एक्सन लिइसकेको छ, पत्र पठाइसकेको छ। गगनजी यस विषयमा उहाँहरू सिरियस हुन्छ भन्दैलान्, त्यसले गर्दा त्यो चाहिँ मैले तपाईँलाई अपडेट गरेको कारण चाहिँ यो हो। प्राइम मिनिस्टरलाई पनि बिचमा भेट गर्ने मलाई लाग्छ। म चाहिँ सकेसम्म पार्लियामेन्टको पर्सन टाइम प्रयोग गर्छु। उहाँको लिइराखेको हुन्छ नम्बर। अनि म यसको फर्दर मेरो नोट्सहरू तयार गर्दा हामीले गएको सामु हजुरलाई हजुरको सचिवालयमा भेटेर दिनु हामी लामो गफ गरेको हुन त वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई थाहा नभएको होइन, सायदै कुनै मन्त्री प्रधानमन्त्री सांसद होलान् जसलाई गोर्खालीहरूको आन्दोलनको जानकारी नहोस्। प्रधानमन्त्री देउबाको निर्देशनमा हिजो शनिबार राति 8 बजे परराष्ट्र मन्त्रालयबाट पत्र आएको छ। तर त्यस पत्रमा गोर्खालीले खोजेको विषय भन्दा पनि हामी कूटनैतिक पहलमा छौँ, आमरण अनसन समस्याको समाधान होइन, हामी वार्ताको पहल गर्दैछौँ। आज पनि पत्र लेखेका छौँ बेलायती सरकारलाई अनसन स्थगित गरिदिनु पर्यो भन्ने मात्र छ, जुन पत्रले कुनै पनि जिम्मेवारी लिएको बोध हुँदैन। यदि यही कुरा गोर्खालीले परराष्ट्र मन्त्रालयमा भने तपाईहरूले सिकाउनु पर्दैन, हामीलाई थाहा छ हाम्रो काम के हो, कसरी गर्नुपर्छ भन्ने ठाडो ओठे जवाफ आउँछ। बोल्न, लेख्न, घुमाउन, झुक्क्याउन माहिर हाम्रो कर्मचारी तन्त्र, ढाँट्न, छल्न, आश्वासन दिन खप्पिस नेताहरू, बिचरा कलिलैमा ब्रिटिसले ब्रेन वास गरिदिएका हाम्रा भूतपूर्व गोर्खाली सेना, जुकाले रगत चुसे चाहिँ सधैँ हाम्रा गोर्खालीलाई चुस्न पल्केको बेलायत,
आज पनि फुटाउ र राजगरमा मस्त रमाइरहेको छ। यही यस्तै भएर हो गोर्खा सत्याग्रहले दोस्रो पटक आमरण अनसन बस्न बाध्य भएको। आज दोस्रो पटकको दोस्रो दिन हो बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि आमरण अनसन बसेको। यस दोस्रो पटकको आमरण अनसनलाई विश्वभरिबाट समर्थन प्राप्त भइरहेको जानकारी प्राप्त भएको छ। गगन थापा मैले भनिरहनु पर्दैन, तपाईहरूले अझ बढी चिन्नु भएको छ। संसदमा सबैभन्दा स्पष्ट आफ्नो कुरा राख्न सक्ने स्पष्ट वक्ता, लिडर, युवा नेता हो। उनले हाम्रो व्यथा सुनिसकेपछि प्रधानमन्त्रीज्यूलाई पनि जानकारी पुनः गराउने र संसदमा समय लिएर यो विषय उठाउने वचन दिए। यही मंगलबार संसद बस्दैछ। हुन त प्रधानमन्त्रीलाई यो अहिले भइरहेको अवस्था जानकारी नभएको होइन। गोर्खा सत्याग्रह संघर्ष समिति नेपालले जानकारी गराइसकेको छ। उहाँकै घरमा पुगेर उहाँले परराष्ट्र मन्त्रालयलाई आदेश पनि दिइसक्नु भएको छ कि कुनै पनि अवस्थामा के गर्दाखेरि यो आमरण अनसन रोकिन्छ, त्यो रोक्नलाई जे गर्नुपर्छ गर्नुस् भनेर। परराष्ट्र मन्त्रालयले हिजो शनिबारको दिन 8:30 बजे, फेरि भनौँ है, शनिबारको दिन राति 8:30 बजे, शनिबारको दिन राति 8:30 बजे सरकारी कार्यालयबाट पत्र आयो, आमरण अनसन रोक्नुस्, आमरण अनसन समस्याको समाधान होइन, हामी वार्ताको प्रयास गरिरहेका छौँ, वार्ताबाटै यो समस्याको समाधान गर्छौँ। यहाँभन्दा बढी केही छैन। मुख्य कुरा यो भनेको पनि 32 वर्ष भइसक्यो। 2020 फेब्रुअरी 12 तारिकको दिन परराष्ट्र मन्त्रालयले बेलायत सरकारलाई लेखेको पत्रको जवाफ अहिलेसम्म आएको छैन उहाँहरू भनिरहनु भएको छ। अब अहिले उहाँहरूले पत्राचार गरेका छौँ आजकै मितिमा भनेर गोर्खालीहरूले पत्याउन सक्ने आधार छ र? अब म यहाँहरूलाई बेलायतमा हिजो सुरु भएको आमरण अनसनका केही साना क्लिपहरू देखाउनेछु। यो क्लिप हामीलाई लन्डन नेपाल न्यूज.com का सम्पादक शिव भण्डारीज्यूले प्राप्त गराउनु भएको हो। उहाँहरू अहिले बेलायतमा भइरहेको आमरण अनसनको प्रत्यक्ष प्रसारण लगायत सम्पूर्ण जानकारीहरू यहाँहरूमाझ राख्दै हुनुहुन्छ। यहाँहरूलाई अवगत छँदैछ। यहाँहरू पनि फलो गर्नुहोस् लन्डन नेपाल न्यूज.com। आफ्ना प्ले कार्ड, सामान, पेन्सिल लगायतका विभिन्न कुराहरू राख्दै गोर्खाजका परिवार र उहाँसँग सम्बन्धित विभिन्न अभियन्ताहरू आज यो स्थलमा आइपुग्नु भएको छ। आउनुहोस् अब हामी केही ढिला नगरी यहाँको स्थलगत रिपोर्ट लिइरहेका छौँ। म शिव भण्डारी, लन्डन नेपाल न्युज। कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला र विश्वमा बस्ने नेपाली मात्र होइन गोर्खालीहरूका यी जायज माग नेपाल सरकार र यहाँको स्थानीय सरकारसँग पनि पुर्याइदिनु होला भन्न चाहन्छु। अब हामी क्रमशः देखाइरहेका छौँ। अब प्रकाशजी थोरै अगाडिपट्टिको रहमा हामीले देख्छौँ। हजुर के को लागि तपाईँहरू तयारी हुनुहुन्छ आज? आज हामी यो हाम्रो 30 वर्षको आन्दोलन र सम्पूर्ण महानुभावहरूलाई मेरो मात्र नभए हाम्रो हामी 3 जना धन गुरुङ र पुष्पा राणा घले र म ज्ञानराज राईको तर्फबाट यहाँहरूलाई नमस्कार। हामी बलियो भएर तयारी भएका छौँ। अब भगवानको कृपा र यहाँहरूको समर्थन र सहयोगले के हुन्छ हेरौँ। हामी यो जबसम्म हामीले न्याय पाउँदैनौँ, गोर्खालीहरूले न्याय पाउनु पर्यो भने नेपाल राष्ट्रको देशमा इज्जत प्रतिष्ठा कायम गराउनु छ। यो केवल तलब भत्ता सुविधाको कुरा मात्रै होइन। यिनीहरूले हाम्रो राष्ट्रलाई यत्रो वर्षसम्म हामीलाई शोषण भेदभाव गरेको हुनाले गर्दा हाम्रो राष्ट्रलाई धेरै घाटा भयो, खरबौँ रुपियाँ घाटा भयो। हामी आदिवासी जनजातिहरू पछि पर्यौँ। त्यसले गर्दा नेपालमा जातीय सद्भावमा खललता आयो। हामी आदिवासीहरू अगाडि बढ्न सकेनौँ, अन्य नेपाली दाजुभाइहरू जस्तो हामी हुन सकेनौँ। त्यसले गर्दा हाम्रो बिचमा एक प्रकारको नराम्रो अन्डरस्ट्यान्डिङ भएको छ। यो राईलिम्बू गुरुङ मगरलाई गरी खानु दिएन भन्ने जुन वातावरण छ त्यो भन्ने ब्रिटिसले गरेको हो। हजुर, ब्रिटिसले यदि अहिलेसम्म 8 लाखभन्दा बढी नेपाली गोर्खालीहरूलाई ब्रिटिसले आफ्नो स्वार्थको लागि प्रयोग नगरी हामीलाई देशमै छोडेको भए, देशमै हामीले केही गर्न पाएको हो भने, अथवा हामीले उनीहरूलाई रक्षा गरे बापत हाम्रो रगत आँसु पसिनाको हामीले पाएको हो भने खरबौँ रुपियाँ त्याग भइसक्यो। हाम्रा
बाबुज्यूले मलाई पनि बोल्नलाई अप्ठ्यारो बनाउनु भयो। असंग्रहणको क्रम सकिएको छ। सबैबाट हामीलाई आशीर्वाद प्राप्त भएको छ। मलाई पनि भन्नलाई अप्ठ्यारो भयो। बोल्दा बोल्दै मेरो पनि शब्द रोकिएको छ। यसरी नै यो सन्देश सबैमा जान्छ होला। विशेष गरी जति पनि साथीहरू गल्ती बाटोमा जानुभएको छ भने पनि आन्दोलन गरिरहेका मैले 2013 मा पनि गरेको थिएँ अनि हामीलाई त्यति बेला फेरि सत्रमा म तयार थिएँ। त्यति बेला केवल 3 दिन अगाडि वार्ताको लागि अगाडि सहयोग गरी सरकार र नेपाल सरकार टेक्निकल कमिटीले 13-14 कुराहरू सिफारिस गर्यो र उच्च स्तरीय वार्ता कमिटी गठन गरेर नेपालको राष्ट्रिय समस्यालाई समाधान गर्ने भनेर वचन दियो। तर अहिलेसम्म हाम्रो देशलाई हेपेर ब्रिटेनले इलेक्ट्रोनिक रूपमा हेपेर आफ्नो अभिन्न मित्र राष्ट्रले जसले ब्रिटेनलाई मर्ने बेलामा बचाउने र बचाएर यस्तो बनाउने देशलाई अपमान गरेर नेपाल सरकारको अनुरोध नमानेर हामीलाई दुःख दिएर बुढाबुढीहरूलाई दुःख दिएर हाम्रा छोराछोरीलाई अत्यन्तै अत्याचार भएको हुँदैन र वास्तवमा हाम्रो देशलाई यो अवस्थामा पुर्याउने भन्ने ब्रिटिस पूरा दृश्यमा देखाउनु यो हडतालका लागि मैदानमा उत्रिनु भएका अभियानका लागि विभिन्न कुराहरूलाई समर्थन गर्छ। आज आमरण अनसनको दोस्रो दिन आमरण स्थललाई सुरक्षा दिनको लागि गोर्खा सेक्युरिटी सर्भिसेसले निःशुल्क रूपमा सेक्युरिटी गार्ड उपलब्ध गराएको छ। यो अनसन जारी रहन्जेलसम्म सो सुविधा प्रदान गरिरहने यसका एकजना विष्णु तामाङले हामीलाई बताएका छन्। हवस् त आजको लागि यति भन्दै फेरि आजका गतिविधिहरू केही बेर पछि लिएर आउने वचनका साथ भन्छु, म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.